नमस्कार, यो समाचारमा स्वागत छ। म कुलचन्द्र विष्ट। म मेनुका श्रेष्ठ। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। प्रधानमन्त्री विरुद्ध सर्वोच्चमा रिट दर्ता, प्रचण्डलाई कानुनी कठघरामा उभ्याउनु पर्ने रिट निवेदकको तर्क। विस्तृत शान्ति सम्झौता कार्यान्वयनमा माओवादी धारेकै ठाउँ। 16 वर्ष पुग्दा पनि शान्ति प्रक्रिया निष्कर्षमा पुग्न नसकेपछि दलहरू दबावमा, न्याय निरूपणमा सरकार र आयोग नै गैर जिम्मेवार। राष्ट्रपति निर्वाचनको मौन अवधिमा पनि दलहरू सांसद रिजाउनै व्यस्त। आफ्ना सांसदलाई भोलि काठमाडौँ आइपुग्न निर्देशन। राष्ट्रपा र राप्रपा भने अझै अनियमित। निर्वृत्ति भरण सुधार योजना विरुद्ध फ्रान्सका मजदुर सङ्गठन आन्दोलित। हडतालले अर्थतन्त्रमा क्षति पुग्ने आकलन, आर्थिक बोझलाई सल्टाउन परिमार्जन गर्ने पनि राष्ट्रपतिको तर्क। र पल्सर स्पोर्ट्स अवार्डमा अल मुल्तायरी वर्ष प्रशिक्षक घोषित। अञ्जन विष्ट र अरुणा साई वर्षको उत्कृष्ट खेलाडी, लाइफ टाइम अचिभमेन्ट अवार्ड रघुराज वन्तलाई। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड विरुद्ध सर्वोच्च अदालतमा रिट दर्ता भएको छ। विक्रमसम्वत 2076 साल माघ 1 गते टुँडीखेलमा माघी पर्वको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले सशस्त्र युद्धमा मारिएका 17,000 मध्ये 5,000 जनाको मात्र आफूले जिम्मा लिने अभिव्यक्ति दिनुभएको थियो। सोही अभिव्यक्तिलाई लिएर द्वन्द्वकालीन घटनामा पीडित भएकाहरू कल्याण बुढाथोकी, विनोद सापकोटा, कमला राई तिमलसेना, हुमराज दवाडी लगायतले सर्वोच्च अदालतमा रिट दर्ता गर्नुभएको हो। मान्छेमध्ये पनि हाम्रो मान्छे पनि पर्छ भन्ने किसिमले अब 5,000 त उहाँले जिम्मा लिएको भन्नुहुन्छ, 17,000 मरेको मध्ये भनेपछि अब ज्ञानेन्द्रजीको बुवा टिकाराज आरन जस्तै रेलीबाई तमाङ, मेरो रामेछापका पनि धेरैजना मान्छेहरू बाँच्नु भएको छ। अब लुटपाटमा सम्पत्ति मेरो त अब सबै नै लुट्नु भएको हो होइन, सम्पत्ति क्षति अब घर। त्यस्तै रिट निवेदक शिवकुमार बुढाथोकीले प्रधानमन्त्री प्रचण्डले 5,000 आफूले जिम्मा लिने भनिसकेकाले मानिस मारेको व्यक्ति कानुनको कठघरामा उभिनु पर्छ कि पर्दैन भन्दै प्रश्न गर्नुभयो। प्रधानमन्त्री प्रचण्ड विरुद्धको रिटको पेशी सर्वोच्च अदालतले बिहिबार 10 बजेका लागि तोकेको छ। माओवादी धारका पार्टीले विस्तृत शान्ति सम्झौताको मर्म र भावना विपरीत हुने गरी कुनै पनि गतिविधिको विरोध र प्रतिवाद गर्ने निर्णय गरेका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा आज बिहान बसेको माओवादी धारका पार्टीहरूको बैठकले सङ्क्रमणकालीन न्यायसँग सम्बन्धित सबै विषयहरू सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन आयोग मार्फत अगाडि बढाउनुपर्ने निष्कर्ष निकालेको छ। यसका लागि शीघ्र रूपमा कार्यान्वयन गर्न ध्यानाकर्षण गर्ने निर्णय बैठकले गरेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको आह्वानमा भएको बैठकमा विभिन्न समयमा राज्यसँग भएका सम्झौता कार्यान्वयन गर्ने प्रतिबद्धता समेत जनाइएको छ। प्रधानमन्त्री समेत रहनुभएका माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड, नेकपा क्रान्तिकारी माओवादीका सहअध्यक्ष सीपी गजरेल, नेपाल समाजवादी पार्टी नेसपाका अध्यक्ष डाक्टर बाबुराम भट्टराई लगायतका नेताहरू बैठकमा उपस्थित हुनुहुन्थ्यो। नेपाल समाजवादी पार्टीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले द्वन्द्वकालीन मुद्दाको विषयलाई लिएर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डमाथि अदालतमा मुद्दा हाल्ने कामले मुलुकलाई फेरि द्वन्द्वमा हाल्ने षड्यन्त्र भएको बताउनु भएको छ। अध्यक्ष भट्टराईले सत्य निरूपण तथा मेलमिलाप आयोगले गर्ने सो कामलाई अदालती प्रक्रियामा लगेर डलरको खेती गर्नेहरूको शान्ति प्रक्रियालाई गिजोलेर मुलुकमा द्वन्द्वको खेती गर्ने गम्भीर षड्यन्त्र भइरहेको उल्लेख गर्दै त्यसका विरुद्ध आवाज उठाउन पनि सबैलाई आह्वान गर्नुभयो। शान्ति सम्झौताको विषय माओवादीको विषय मात्रै नभई राज्यको विषय भएकाले यसमा सबैले गम्भीर बन्नुपर्ने अध्यक्ष भट्टराईको भनाइ थियो। द्वन्द्वकालीन
मुद्दाहरूको निरूपण गर्नको निम्ति र द्वन्द्व पीडितहरूलाई परिपूर्ण दिनको निम्ति सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता आयोगको जुन व्यवस्था गरिएको थियो त्यो कार्य विभिन्न बाहनामा त्यसलाई पुरा हुन नदिने र हुँदाहुँदै त अहिले अस्ति भर्खर मात्रै तपाईँले देख्नुभयो एउटा चाहिँ सामान्य न्यू बनाएर बहालवाला प्रधानमन्त्री जो शान्ति प्रक्रियाका हस्ताक्षरकर्ता नै हुनुहुन्छ उहाँलाई सामान्य एउटा न्यू बनाएर चाहिँ उहाँलाई गिरफ्तार गरेर मुद्दा चलाउन सक्ने भन्ने ढङ्गको चाहिँ एउटा अदालती प्रक्रिया चाहिँ अगाडि बढेको छ। अध्यक्ष भट्टराईले संविधान र शान्ति प्रक्रियाको रक्षा गर्न सबै पक्ष गम्भीर बन्नुपर्ने आवश्यकता समेत औँल्याउनु भयो। शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउन सरकार र आयोगहरू नै जिम्मेवार हुनुपर्ने नेपाल बार एसोसिएसनले जनाएको छ। नेपाल बार एसोसिएसनले आज एक विज्ञप्ति जारी गर्दै शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउन सरकार र आयोगहरू नै जिम्मेवार हुनुपर्ने बताएको हो। बारका तर्फबाट अध्यक्ष गोपाल कृष्ण घिमिरे र महासचिव अन्जिता खनालले जारी गरेको विज्ञप्तिमा आफ्नो कार्यक्षेत्राधिकार अन्तर्गतका विषयहरूमा सरकारवाला निकायले कार्य गर्ने भएकाले सोही विषयलाई लिएर क्षेत्राधिकारको विवाद सिर्जना गर्नु जायज नहुने उल्लेख गर्नु भएको छ। यसैबीच नेपाली काङ्ग्रेसका संसदीय दलका प्रमुख सचेतक रमेश लेखकले सङ्क्रमणकालीन न्यायका विषय सम्बोधन गर्न सर्वोच्च अदालतको भूमिका सकारात्मक हुने विश्वास व्यक्त गर्नुभएको छ। अदालतको आदेशपछि माओवादीको आक्रोश र विकसित घटनाक्रमले सङ्क्रमणकालीन न्यायलाई आलटाल गर्ने प्रचण्डको कदममा धक्का लाग्ने देखिएको छ। माओवादीले आफूहरूलाई यो सह्य नहुने विज्ञप्ति निकालेपछि बार एसोसिएसन उच्च अदालत पाटन माओवादीको कदम विरुद्ध उत्रिएपछि माओवादीको धम्कीको भाषा धेरै नटिक्ने प्रश्न भएको हो, जहाँ प्रधानमन्त्री प्रचण्ड विरुद्ध रिट नै दर्ता भएपछि सरकार सङ्क्रमणकालीन न्यायलाई टुङ्गोमा नपुर्याई अघि बढ्ने ठाउँ नै नरहेको सङ्केत मिलेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई फौजदारी कसुरमा पक्राउ गरी अनुसन्धान गर्न माग गरिएको रिट दर्ता गर्न सर्वोच्च अदालतले आदेश दिएपछि तातिएको राजनीतिक अवस्था अझ पेचिलो बनेको छ। आदेशले माओवादी तथा पूर्व माओवादी नेताहरूलाई झस्काइदिएको छ भने त्यसको विरुद्धमा महासचिव देव गुरुङले विज्ञप्ति नै जारी गरेका थिए। अदालतको आदेशलाई लिएर माओवादीले सत्य निरूपण तथा बेपत्ता आयोगको क्षेत्राधिकारका विषयमा कारबाही अगाडि नबढाउन चेतावनी दिएको थियो, जहाँ बृहत शान्ति सम्झौता, संविधान र अग्रगामी उपलब्धिहरू विरुद्ध हुने कुनै पनि गतिविधिलाई आफ्नो दलले नस्वीकार्ने उल्लेख गरिएको छ। त्यस लगत्तै बसेको 9 दलीय सत्ता गठबन्धनको बैठकले पनि अदालतलाई धम्की दिने हिसाबले विज्ञप्ति जारी गरेको थियो, जसको विरुद्धमा उच्च अदालत पाटनले पनि विज्ञप्ति जारी गरेपछि दुई पक्षबीच भिडन्तकै अवस्था देखियो। माओवादीको विज्ञप्तिप्रति आपत्ति जनाएको उच्च अदालत बार एसोसिएसन पाटनले न्यायाधीशहरूको नाम समेत उल्लेख गरी न्यायपालिकाप्रति हस्तक्षेप गर्ने अभिप्रायले सर्वोच्च अदालतमा विचाराधीन विषयमा विज्ञप्ति जारी गरेको भन्दै भर्त्सना गरेको थियो। त्यस लगत्तै गठबन्धनको बैठक बसेर प्रचण्ड विरुद्ध नजान माहौल बनाउने प्रयास गरिए पनि रिट नै दर्ता भएपछि पूर्व माओवादी एकै ठाउँमा उभिने अवस्था सिर्जना भएको छ, जसले आफू नेतृत्वमा रहेर पनि द्वन्द्वकालीन मुद्दालाई आलटाल गरेरै पन्छाउने रणनीतिमा रहेको माओवादीलाई आगामी दिन अझ कठिन हुने देखिएको छ। यद्यपि यही बुझेका कारण नै दलीय गठबन्धनले सङ्क्रमणकालीन न्याय तत्काल पुरा गर्न प्रतिबद्ध रहेको विज्ञप्तिमा भने उल्लेख गरेका छन्, जसका लागि अदालतको आदेशले दबावको भूमिका खेलेको छ। बाई प्रडक्ट आएको हो नि त। उनीहरूले सरकारले वा भन्नुहोस् राज्य पक्ष यो जो अहिले शान्ति प्रक्रियाको माध्यमबाट सत्य निरूपण आयोग र टिआरसी र त्यसपछि बेपत्ता आयोग दुईवटा गठन गर्नुपर्ने भनेर जुन भनिएको थियो, त्यसको ऐन पनि नल्याउने, ऐन ल्याउँदाखेरि पनि पङ्गु कामै गर्न नसक्ने किसिमको ऐन लिएर आउने, अनि त्यसपछि गएर नियुक्त गरेका पात्रहरूले राजनीतिक आफ्ना चेलाचा पात्रले नियुक्त गर्ने। ती मान्छेहरू जो मान्छे त्यहाँ थिए उनीहरू राजनीतिक पार्टीबाट टिका लगाएर गएका मान्छे थिए, कुनै विज्ञ थिएनन्, त्यो विषयका विज्ञहरू थिएनन् भने त्यो आधारबाट त्यो उनीहरूले गरेको छैन। नगरेको अवस्थामा जुन भ्याकुम छ, भ्याकुमको अवस्थामा रिटहरू जानु स्वाभाविक हो, अदालतले बोल्ने पनि स्वाभाविक हो नि। आयोगको नाममा काम नहुने र पीडितले न्याय नपाउने अवस्थामा रहेको खाडलकै उच्च अदालतको यो आदेश आएको कानुनका जानकारहरू बताउँछन्, जहाँ पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठलाई राष्ट्रपति बनाउने आएको कानुनका जानकारहरू बताउँछन्। यद्यपि सङ्क्रमणकालीन न्याय सम्बन्धी संयन्त्र निष्क्रिय भएकै आधारमा मुलुकको फौजदारी न्याय प्रक्रिया निष्प्रभावी हुन नसक्ने अदालतले आदेशमै उल्लेख गरेको थियो। यता एमाले अध्यक्ष केपी शर्मा ओलीले माओवादी जनयुद्धका कारण मुलुकमा राजतन्त्रको अन्त्य नभएको टिप्पणी गरेका छन्। 2065 सालमा राजतन्त्रको अन्त्य भएको तर माओवादीको हिंसात्मक गतिविधि 2063 सालमै अन्त्य भएकाले जनयुद्धबारे उनीहरूको दाबी झुटो भएको बताए। राजतन्त्र संविधान सभाले हटाएको बताएका ओलीले संविधान सभाकै लागि 17,000 मान्छे मर्नुपर्छ र भन्ने प्रश्न गर्दै आएका छन्।
६३ सालको सुरुमा द्वन्द्व समाप्त भयो, हिंसा समाप्त भयो। ६३ सालमा बृहत शान्ति सम्झौता भयो कार्तिकमा। ६५ सालमा गएर राजतन्त्र संविधान सभाले हटायो भने जनयुद्धले त हटाएन होला, जनयुद्धबाट कब्जा त गरे होइन होला। अनि संविधान सभाकै लागि 17,000 मान्छे बढ्नुपर्छ र यसरी हेर्दा माओवादीसँग 9 दलको समर्थन रहे पनि अदालतमा रिट परिसकेको छ भने अरूलाई पनि अदालत जाने बाटो खुलेको छ। यद्यपि दलहरू भने सङ्क्रमणकालीन न्याय छिट्टै टुङ्ग्याउन आवश्यक विधेयक लग्ने र आयोगहरू गठन गर्ने प्रतिबद्धता अदालतले बुझ्ने आशामा छन्। अर्कातर्फ रिट दायरकर्ता काङ्ग्रेस कार्यकर्ता रहेकोले काङ्ग्रेसले व्यवस्थापन गर्ने पनि अपेक्षा माओवादीले गरेको थियो। यी दुई विकल्प मध्येमा काङ्ग्रेसले कुनै पनि कार्यकर्ता अदालत जाने कुरालाई पार्टीसँग जोडेर हेर्न नमिल्ने यसअघि नै बताएको छ भने यसले अब प्रचण्ड चौतर्फी घेराबन्दीमा परेको प्रश्न देखिएको छ। माओवादी तयार भएर बनाएकै हो त, माओवादी बसेर बनाएको कानुन होइन यो त्यो बेला, नत्र अड्काइरहनु त भएन नि। जस्तो मान्छे आज हेर्नु 16 वर्ष भइसक्यो त्यो हुन सकेन। 52 सालदेखि मान्छे 54 सालदेखि बेपत्ताको स्थितिमा, आज कति वर्ष भयो? बेपत्ता परिवारको कस्तो त्योभन्दा पनि तपाईँको सांस्कृतिक कुरा हुन्छन्, सामाजिक कुरा हुन्छन् होइन, सबै खालका कुरा हुन्छन्। त्यो जुन अगाडि न सम्मानको कुरा छ, युद्धमा मारिकाहरू हिजो अस्ति शहीद घोषणा गर्यो भन्ने छ, बेपत्ता परिवर्तनको घोषणा पनि छैन। त्यसले गर्दाखेरि त्यो पीडाबाट मुक्त दिनको लागि छिटो काम गर्नुपर्ने हो। त्यो पनि हुन त आदेशलाई पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठलाई राष्ट्रपति बनाउने प्रतिबद्धताबाट दाहालपछि हटेपछि उनको प्रभावका रूपमा समेत हेरिएको छ। यस्तै अदालतको आदेशले द्वन्द्वकालीन मुद्दामा माओवादीको मौनतामाथि प्रश्न गरेको विश्लेषण गर्नेहरू पनि छन्। उनीहरूले आफ्नै अर्थ लगाए पनि तत्कालका लागि प्रचण्डमाथि तरबार झुन्डिएको अवस्था बन्दा मुद्दा निष्क्रिय बनाउने अवस्था पनि देखिएको छैन, जसले प्रचण्ड चौतर्फी घेराबन्दीमा परेका छन् भने दीर्घकालीन समाधानका लागि माओवादीलाई यही नै अन्तिम अवसर बन्ने त होइन भन्ने खालका प्रश्न समेत उठेका छन्। अब बाँकी समाचार। राष्ट्रपति निर्वाचनलाई लक्षित गर्दै सांसदहरूलाई काठमाडौँ आइपुग्न 8 दलले निर्देशन दिएका छन्। आज सिंहदरबारमा बसेको सत्तारूढ 8 दलको बैठकले आफ्ना सांसदहरूलाई बुधबार बिहान 11 बजेसम्म काठमाडौँ आइसक्न निर्देशन दिएका हुन्। बैठक सिंहदरबार स्थित नेपाली कांग्रेसको संसदीय दलको कार्यालयमा बसेको थियो। शीर्ष राजनीतिक दल जसरी पनि राष्ट्रपति पद हत्याउने होडमा छन्। आफ्नो उम्मेदवार विजय गराउन सबै शक्ति खर्चिरहेका छन्। यता आफूलाई वैकल्पिक हो भन्ने तर विकल्प दिन नसकेका सदनमा राम्रै मतभार बोकेका राप्रपा र रासोपा अझै अलमलमा छन्। पार्टीभित्र बाँझिएको स्वार्थ र आन्तरिक मतभेदका कारण राष्ट्रपति निर्वाचनमा पार्टी कता उभिने र सांसदहरूले कसलाई मत खसाल्ने अझै तय गर्न सकेका छैनन्। एक रिपोर्ट। शीर्ष राजनीतिक दलहरू राष्ट्रपति पद हत्याउन गठबन्धनको गठजोड, आन्तरिक तालिम तयारी सबै अस्त्र प्रयोग गर्नमा व्यस्त छ। आफ्नो उम्मेद्वार विजय गराउन सबै शक्ति खर्चिरहेका छन्। भावी राष्ट्रपति निर्वाचनका लागि 2 उम्मेद्वार 8 दलीय गठबन्धनबाट कांग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेल र एमालेबाट उपाध्यक्ष सुभाष नेमवाङले शीर्ष नेताको घर घर पुगेर दलहरूसँग आफ्नो जत्था नै बोकेर पार्टी कार्यालयमै पुगेर मत मागिसकेका छन्। गठबन्धनमा रहेका 9 दल मत कसलाई दिने भन्नेमा प्रष्ट छन्। प्रतिपक्षमा रहेको एमाले जसरी पनि आफ्नो उम्मेद्वार जिताउने रणनीतिमा छ, तर सत्ता यात्रासँगै विवादमा मुझ्दै आएका संसदको चौथो शक्ति राष्ट्रिय स्वतन्त्र पार्टी र 5औं शक्ति राष्ट्रिय प्रजातन्त्र पार्टीले आफ्नो भोट कता दिने भन्ने बारे निर्क्योल गर्न सकेको छैन। मौन अवधि नै सुरु भइसक्दा पनि बाजिएको व्यक्तिगत स्वार्थ र पार्टीभित्रै राष्ट्रपति निर्वाचनलाई लिएर मतभेद रहँदा रवि राजेन्द्र आफ्नो पोजिसन प्रस्ट्याउन असमर्थ छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीको सहयोग रहोस् भन्ने चाहिँ आग्रह गर्नुभयो। हामीले खास गरी 24 गते पार्टीको केन्द्रीय कार्य सम्पादन समितिको बैठक बोलाएका छौँ। त्यसपछि निर्णय गर्ने आफ्नो कुरा जो पूर्ववत रूपमै हामीले
नेकपा एमालेलाई पनि भनेको थियौँ, त्यही कुरा भनेर पठाएका छौँ र पार्टीमा उहाँहरू आउनुभयो, उहाँहरूलाई हामीले अब शुभकामना दियौँ। गठबन्धन भत्किएपछि सत्ता बाहिर रहेको राप्रपाभित्र राष्ट्रपति निर्वाचनका सवालमा भोट खसाल्नुपर्ने र भोट नखसाल्ने दुई धारमा विभाजित छ। प्रदेशतर्फ 1106 र सङ्घमा 1344 मतभार रहे पनि मतदाता नै रहेका ज्ञानेन्द्र शाही, धवल शमशेर राणा लगायतका सांसद मतदान नै नगरौं भन्ने पक्षमा छन्। उनीहरूलाई रविन्द्र मिश्र र प्रकाश चन्द्र लोहनीले पनि थप उक्साइरहेका छन्। यता अध्यक्ष राजेन्द्र लिङ्गदेन भने मतदान गर्नुपर्ने पक्षमा छन्। आन्तरिक मतभेद कायम रहेका बेला फागुन 24 गते निर्णय गर्ने राप्रपाको तयारी छ। राप्रपाभित्र कसको जित हुन्छ र कस्तो निर्णय कसरी गर्छ चासोमा छ। पहिलो चुनावमै सदनको चौथो दल बनेको रासोपा सभापति रवि लामिछाने नागरिकता प्रकरणमा दोषी ठहर भएसँगै सुस्ताएको छ। ओली निवासमा पुगेर उपप्रधानसँगै गृहमन्त्री पाएपछि तत्कालीन गठबन्धनको सरकारमा सहभागी भएको रासोपा पुस 10 कै सहमतिमा रहेर एमालेको उम्मेद्वारलाई साथ दिन्छ अथवा मुद्दा खेपिरहेको सभापतिको स्वार्थमा प्रधानमन्त्री प्रचण्ड धारमा यकिन गर्न कठिन छ। सायद यही दुविधाले हुन सक्छ सो विवेकले मतदान गर्न दिने विचार पनि रासोपाभित्र छ, जुन दलीय व्यवस्थामा अस्वाभाविक जस्तो देखिन्छ। फलत रासोपा पनि राष्ट्रपति निर्वाचनमा आफ्नो पोजिसन तय गर्ने परीक्षामा छ। साना दलहरू अझै स्पष्ट छैनन्, तर आफ्नै उम्मेद्वार जिताउन लागेका काङ्ग्रेस र एमाले आफ्नो उम्मेद्वारकै पक्षमा भोट आउनेमा निर्धक्क छन्। पार्टीको बैठक बस्छौँ, त्यो बैठकबाट हामी उपयुक्त निर्णय गर्छौँ भनेर उहाँहरूले जवाफ दिनुभएको छ। अब राष्ट्रिय प्रजातन्त्र पार्टीको बैठक 24 गते बसेर उहाँले निर्णय गरेपछि आधिकारिक, औपचारिक र वैधानिक जानकारी हुने भयो र हामी चाहिँ सकारात्मक सन्देश लिएर राष्ट्रिय प्रजातन्त्र पार्टीको केन्द्रीय कार्यालयबाट अध्यक्षजी लगायत पदाधिकारी सबै हुनुहुन्छ, उहाँहरू पनि उहाँहरूले सबैले सकारात्मक रूपमै हामीलाई चाहिँ जवाफ दिएर पठाउनु भएको छ। आम निर्वाचनमा जनताले पत्याए पनि सत्ता सयरमा हतार गर्दा विवादमा मुछिएको दुवै दल आन्तरिक द्वन्द्वको चपेटामा छ। पार्टीभित्रको बिमेल छत्ताछुल्ल हुँदै आएको छ। यस्तो अवस्थामा राष्ट्रपति निर्वाचनका कारण यी दलहरू थप आन्तरिक द्वन्द्वमा फस्ने पक्का छ। यो हो टेलिभिजनका लागि निम्लेकी शेर्पा, काठमाडौँ। फागुन 25 गते राष्ट्रपतिको निर्वाचन हुँदैछ। राष्ट्रपति निर्वाचनका लागि यति बेला मौन अवधि पनि सुरु भइसकेको छ। मुलुकको तेस्रो राष्ट्रपतिको रेसमा रहेका उम्मेद्वारहरू बीचको महाभिन्नता भने यति बेला चासोको विषय बनेको छ। एक रिपोर्ट। बिहीबार राष्ट्रपतिको निर्वाचन हुँदैछ। मुलुकको तेस्रो राष्ट्रपति बन्ने रेसमा काङ्ग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेल र एमाले उपाध्यक्ष सुभाष चन्द्र नेमवाङ उम्मेद्वार छन्। राष्ट्रिय राजनीतिमा यी दुवै पात्र कम विवादित र स्वच्छ छविका नेता हुन्। राजनीतिक अनुभवमा काबिल रहेका दुवै नेता पूर्व सभामुख समेत हुन्। दुवैजना सत्ता फेरबदलको फन्कोमा बेरिएर अपत्यारिलो ढङ्गले राष्ट्रपतिको उम्मेद्वार बन्न सफल भए। संविधान सभाका अध्यक्ष भइसकेका कानूनका जानकार नेमवाङ पनि कम प्रतिस्पर्धी छैनन्। जनजाति उम्मेद्वार र संविधानको संरक्षण गर्ने एकमात्र पात्रको रूपमा नेमवाङलाई एमाले प्रचार गरिरहेको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीले 8 दलको ठूलो घटक काङ्ग्रेस सभापतिलाई पत्र पठाउन भ्याए वामदेव गौतमसँग भेट गरे। अध्यक्ष ओली र राष्ट्रपतिका उम्मेद्वार नेमवाङले दलबल सहित अन्य दलहरूको पार्टी कार्यालयमै पुगेर भोट मागे। नेमवाङले टुक्रिएर गएका माधव कुमार नेपालसँग पनि भोट मागेका छन्। प्रदेश सांसदहरूलाई बोलाएर प्रशिक्षण दिन भ्याए। जसरी पनि नेमवाङ नै राष्ट्रपति हुनुपर्ने र उनैले जित्ने एमालेको दाबी छ। राष्ट्रपतिको निर्वाचनका मतदाता मान्यजीहरूलाई म आग्रह गर्न चाहन्छु, मतदान देशका लागि गर्नुहोस्। देशका लागि मेरो आग्रह। मतभारका आधारमा सुरक्षित रहे पनि पौडेलले भोट माग्ने कुरामा कुनै कसर छाडेका छैनन्। पौडेलले राष्ट्रपति पदमा मनोनयन दर्ता पूर्व नै नेमकीपाका अध्यक्ष नारायणमान बिजुक्छे एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालसँग भेट गरेका थिए। 13 गते मनोनयन दर्तासँगै दौडाहामा रहेका पौडेल र काङ्ग्रेस सभापति शेरबहादुर देउबाको सक्रियता नहुने कुरै भएन।
8 दलीय गठबन्धन प्रदेश सांसदहरूसँग छलफल, शीर्ष नेताहरूको सम्बोधन, गठबन्धन भन्दा बाहिर रहेका रवि लामेछाने र राजेन्द्र लिङ्गदेनसँग कार्यालयमै पुगेर भोट माग्न भ्याए। पौडेलले 8 दल राप्रपा र रासोपासँग मात्र होइन, जेल जीवनको अनुभव सुनाउँदै ओलीको समेत मन जित्ने चेष्टा गरिसकेका छन्। सहजै राष्ट्रपति जित्नेमा काङ्ग्रेस जन निर्धक्क छन्। 8 दलका नेताहरूले राष्ट्रपतिको उम्मेदवारले सम्बोधन गर्ने कार्यक्रम थियो, तर निर्वाचन आयोगले आचार संहिता जारी गरिसकेका कारणले हिजो रातिदेखि मौन अवधि सुरु भयो। त्यसैले हामीले भोलिको कार्यक्रम स्थगित गरेका छौँ। सङ्ख्या त त्यो अलि बोल्नु अनिवार्य हुन्छ। अत्यधिक मध्ये हामी जित्छौँ चुनाव। मतको अङ्कगणितमा पौडेल सुरक्षित छन्, तर अहिले प्रधानमन्त्री प्रचण्डमाथि सर्वोच्चमा परेको रिटपछि सत्ता समीकरणको फेरबदलसम्मको विश्लेषणले राष्ट्रपति निर्वाचन थप चासोपूर्ण बनेको छ। राष्ट्रिय राजनीतिमा अकस्मात फेरबदल भए सुभाष नेमवाङको शीतल निवास यात्रा असम्भव छैन। फलत फागुन 25 गते हुने राष्ट्रपति निर्वाचनतर्फ सबैको ध्यान केन्द्रित भएको छ। यसमा बाजी कसले मार्छ यसै भन्न सकिन्न। यो हो टेलिभिजनका लागि निम्लेकी शेर्पा, काठमाडौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मुस्ताङमा बौद्ध विश्वविद्यालय खोल्न सरकारले स्वीकृति नदिएको बताउनु भएको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीले मुस्ताङमा भारतलाई बौद्ध विश्वविद्यालय खोल्न दिएर सरकारले चीनमाथि गद्दारी गरेको आरोप लगाइरहेका बेला प्रधानमन्त्री दाहालको यस्तो जवाफ आएको हो। उहाँले अहिले मुस्ताङको विषयमा बढो चर्चा भइरहेको उल्लेख गर्दै त्यहाँ स्थानीय तहले विश्वविद्यालय भन्दा पनि कलेज खोल्ने विषयमा धेरै पहिलेदेखि कुरा चलाइरहेको आफूले पाएको स्पष्ट पार्नुभयो। एमाले अध्यक्ष ओलीको नाम नलिई प्रधानमन्त्री प्रचण्डले आफूले सो चर्चाको विषयमा कसैलाई आरोप प्रत्यारोप गर्ने पक्षमा नरहेको पनि बताउनुभयो। र मुस्ताङमा बुद्धको युनिभर्सिटी, बौद्धिक युनिभर्सिटी खोल्ने कुरा भन्ने पनि आयो। पक्कै पनि त्यहाँ स्थानीय तहबाट चाहिँ कलेज खोल्ने, युनिभर्सिटी भन्दा पनि कलेज खोल्ने चर्चा चाहिँ धेरै पहिलेदेखि भएको रहेछ। तर नेपाल सरकारले कहीँ कतै स्वीकृति दिएको स्थिति होइन। तर जे भए पनि मुस्ताङको चर्चा यति धेरै किन गर्छ, मैले अन्त जान खोजेको होइन, मैले कसैलाई आरोप र प्रत्यारोप गर्न खोजेको पनि होइन। मुस्ताङको चर्चा यति धेरै किन हुने गर्छ? मात्रै नभएर मुलुकको विभिन्न भागमा विभिन्न किसिमका प्राकृतिकहरू स्रोत रहेको पनि बताउनुभयो। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि यो हो समाचारमा स्वागत छ। अब बाँकी समाचार। पूर्व राजा ज्ञानेन्द्र शाहकै उपस्थितिमा झापाका दुर्गा प्रसाईले एउटा महाअभियान थाले। राष्ट्र, राष्ट्रियता, संस्कृति र नागरिक बचाउ महाअभियान। काठमाडौँ आइपुग्दा यो महाअभियान विशुद्ध राज संस्था र हिन्दू राज्यको पक्ष पोषण चित्रित थियो। उनको यो अभियानले दलहरूलाई समेत झस्काइदिएको छ। एक रिपोर्ट। गणतन्त्रवादी र राजावादी बीच संघीय संसदमा चलेको जुहारी ताजै छ। यो घटना सेलाउन नपाउँदै अभियन्ता दुर्गा प्रसाईले पूर्व राजा ज्ञानेन्द्र शाहकै उपस्थितिमा मेची पुलबाट राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियान सुरु गरे। महाअभियान अन्तर्गत शनिबार काठमाडौँमा राज संस्था र हिन्दू राज्यको पक्षमा बृहत जनप्रदर्शन गरे। मेडिकल व्यवसायी समेत रहेका दुर्गा प्रसाईले नेतृत्व गरेको जनप्रदर्शन व्यवस्था विरुद्ध विरोध सहित चर्को नाराबाजी मात्र लागेन, यो व्यवस्था ढालेर राजा फर्काउने उद्घोष नै गरिरहेका छन्। राजालाई राजनीतिको विकल्प मान्न थालेका छन्। पूर्व राजाले समेत हौसाएका छन्। जुन ठाउँबाट सत्ता लिनुभएको थियो त्यो ठाउँमा सत्ता फिर्ता गर्नुहोस्। हामी सत्ता लिन तयार छौं। हामीले तपाईहरुको घर घेर्नु नपरोस्। यता प्रसाईको शक्ति प्रदर्शनपछि सत्तारूढ दल झस्किएको छ। न त कुनै संगठन न त कुनै दल। आफ्नो सानो झुण्ड सहित दुर्गा प्रसाईको शक्ति प्रदर्शनपछि सत्तारूढ दलहरू छलफल नै गर्नुपर्ने अवस्थामा पुगेको छ। आइतबार बालुवाटारमा बसेको सत्तारूढ 9 दलको बैठकले दुर्गा प्रसाई लक्षित गर्दै राज संस्था फर्काउन भइरहेका गतिविधिलाई अवाञ्छित गतिविधि भन्दै निन्दा गरेका छन्।
संविधान विपरीतको गतिविधि भएको उल्लेख गरेका छन्। 9 दलको बैठकले संविधान र लोकतन्त्र रक्षाका लागि एकताबद्ध भएर उभिने निष्कर्ष नै निकालेको छ। जति नै ठूलो राजावादी कहलिए पनि, दाबी गरे पनि राप्रपा जस्ता दल र यिनका नेतृत्व गणतन्त्रवादीहरूकै पछि रमाएका छन्। गणतन्त्रवादीहरू पनि राजावादी भनिनेहरूलाई सत्ताको ललिपप देखाएर लोभ्याउन अल्मलाउन सफल भएका छन्। तर मुलुकको अवस्था र नेतृत्वको रवैयाका कारण व्यवस्थाकै विकल्प खोज्नेको जमात बढ्दो छ। अराजकता गलत क्रियाकलापहरूको पक्षमा राष्ट्रिय प्रजातन्त्र पार्टी छैन, जसले जहाँबाट जुन नाममा गर्ने भए पनि अराजक क्रियाकलापको चाहिँ विपक्षमा छ राष्ट्रिय प्रजातन्त्र पार्टी र रहन्छ। होइन, राष्ट्रिय प्रजातन्त्र पार्टीको यसमा कुनै भनिराख्नु पर्ने कुरा छैन। राष्ट्रिय प्रजातन्त्र पार्टीले यस प्रकारको अराजक क्रियाकलापको कहिले पनि समर्थन गर्दैन र जसले गर्ने भए पनि, जुन बहानामा गर्ने भए पनि सदैव विरुद्ध छ। यो भनिराख्नु पर्ने विषय होइन। राजतन्त्रको अन्त्यपश्चात राज संस्था र हिन्दू राज्य पुनर्स्थापनाको हुङ्कार गर्ने, आफूलाई उत्तराधिकारी नै ठान्ने कमल थापा, राजेन्द्र लिङ्गदेनदेखि रविन्द्र मिश्रसम्म सबै व्यक्तिगत स्वार्थमा चिराचिराको अवस्थामा छ। विकल्प भनिएका वैकल्पिक शक्तिहरू आफै क्षयीकरण उन्मुख हुँदा ठूला र शीर्ष राजनीतिक दल र नेतृत्वको हालीमुहाली र मनोमानीले पराकाष्ठ नागेको छ। फलत मुलुकको अवस्था र नेतृत्वको रवैयाका कारण व्यवस्थाकै विकल्प खोज्नेको जमात बढ्दो छ। केही गर्लान् भन्ने हामीले आश गरेको, यी सबै गार्बेज भइसकेको। यिनी अब गनाउने बाहेक र पोलिटेड हुने बाहेक अब यिनीहरूको अस्तित्व, उनको के मतलब यो कुरा पनि छैन। यिनीहरू जति रहन्छन् उति लायबिलिटी मुलुकको लागि। तपाईँ हामी जस्तो यो बेकारको छलफल गरेर उनको नाम लिन पर्ने, मलाई यिनको नामै लिन पर्ने मलाई लाग्दैन। होइन, राजावादी भनिएकाहरू सत्ता र शक्तिको जोड घटाउमा गणतन्त्रवादीहरूसँगै साँठगाँठमा लिप्त रहेका बेला कुनै व्यक्ति वा समूहले चलाएको राज संस्था फर्काउने अभियान चासोपूर्ण पक्कै छ। तर यस्ता अभियानहरूले व्यवस्थालाई धक्का दिन कति सम्भव छ वा दलीय व्यवस्थामा यस्ता अभियानहरू कसरी अगाडि बढ्छ? अभियानमा मात्र सीमित राख्छ वा पार्टीको रूप अथवा अरू कुनै विकल्प थप चासो स्वाभाविक छ। यो हो टेलिभिजनका लागि निम्लेकी शेर्पा, काठमाडौँ। अब बाँकी समाचार। तराई मधेस क्षेत्रमा आज होली मनाइएको छ। पहाडी क्षेत्रमा होली मनाएको भोलिपल्ट तराई मधेसमा होली मनाउने चलन छ। काठमाडौँ उपत्यका लगायत पहाडी भेगमा फागुन शुक्ल पूर्णिमाका दिन फागु पर्व मनाइन्छ। अष्टमीका दिन गाडिएको चिर पूर्णिमाको राति ढलाई दहन गरेपछि यो पर्व सम्पन्न हुन्छ। तराई मधेसमा भने पूर्णिमाको राति होलिका दहन गरेपछि भोलिपल्ट होली मनाइन्छ। होलीका अवसरमा सरकारले तराई मधेसका जिल्लामा आज सार्वजनिक बिदा दिएको छ। यसैबीच मिथिला अञ्चलको बहुचर्चित धार्मिक एवं ऐतिहासिक मिथिला माध्यमिक परिक्रमा आज सम्पन्न हुँदैछ। मिथिला माध्यमिक परिक्रमा आज सम्पन्न भएपछि जनकपुर वरपर मिथिला अञ्चल क्षेत्रमा भोलि होली मनाउने चलन छ। यसैबीच होलीका अवसरमा जनकपुर धाममा आज महामूर्ख सम्मेलन हुँदैछ। अब पालो आर्थिक समाचारको। पछिल्लो समय निरन्तर घटिरहेको शेयर बजारमा आज सामान्य सुधार देखिएको छ। आज 14.41 अङ्कले बढेको बजार 1952.66 बिन्दुमा उक्लिएको हो। आज 261 धितो पत्रका 24,373 वटा कारोबारबाट 40,59,149 किता शेयर किनबेच हुँदा 1,20,44,09,411 रुपियाँ बराबरको कारोबार भएको छ। यस्तै उत्पादन तथा प्रशोधन र म्युचुअल फन्ड उपसूचक बाहेक सबै उपसूचक हरियो देखिएको छ। हामीसँग अन्तर्राष्ट्रिय र खेलकुद समाचार बाँकी नै छन्। अहिलेलाई पुनः विश्राम। विश्रामपछि पुनः स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। फ्रान्स सरकारले परिमार्जन गर्न लागेको निवृत्तिभरण सुधार योजनाहरू विरुद्ध मजदुर र कर्मचारी सङ्घ सङ्गठनहरूले अनिश्चितकालीन हडतालको घोषणा गरेका छन्। मजदुर र कर्मचारी युनियनहरूले सरकारले निवृत्तिभरण विधेयक फिर्ता नलिएसम्म हडताल जारी राख्ने चेतावनी दिएका छन्। हडतालमा शिक्षक, ग्यास,
र विद्युतीय क्षेत्रका कामदारहरू, रेल कम्पनीका कर्मचारी, स्वास्थ्य क्षेत्रका कामदार र औद्योगिक क्षेत्र लगायतका कामदारहरू सहभागी हुने बताइएको छ। आजदेखि सुरु भएको यस हडताल 6औं पटकको हो। हडतालका कारण दैनिक जीवनमा बाधा पुग्ने र अर्थव्यवस्थालाई गम्भीर रूपमा क्षति पुग्ने सम्भावना रहेको फ्रान्सका सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। यता राष्ट्रपति इमानुएल म्याक्रोले भने हालको निवृत्ति भरणको आर्थिक बोझ राज्यले धान्न नसक्ने र त्यसको भार युवाहरूले धान्नु परिरहेकाले यसलाई परिमार्जन गर्नुपर्ने तर्क गरेका छन्। अब पालो खेलकुद समाचारको। एनएसजेएफ पल्सर स्पोर्ट्स अवार्ड 2078 आज वितरण गरिएको छ। नेपाल खेलकुद पत्रकार मञ्च एनएसजेएफले काठमाडौँमा एक कार्यक्रमको आयोजना गरी अवार्ड वितरण गरेको हो। खेल पत्रकार, राष्ट्रिय प्रशिक्षक र समर्थकको भोटिङबाट सर्वाधिक मत प्राप्त गर्ने विभिन्न विधाका खेलाडीलाई अवार्ड वितरण गरिएको हो, जसमा वर्ष युवा खेलाडी अवार्ड फुटबलका मनिष डाङ्गेले जितेका छन् भने वर्ष प्रशिक्षक अवार्ड नेपाली राष्ट्रिय फुटबल टिमका पूर्व प्रशिक्षक अब्दुल्लाह अलमुल्तारीले प्राप्त गरेका छन्। यस्तै पारा एथलेट सम्मान पारा तेक्वान्दो खेलाडी पलेसा गोवर्धनले जित्दा पिपुल्स वाइस विधाको अवार्ड भलिबलकी उषा भण्डारीले जितेकी छन्। पुरुष खेलाडीको अवार्ड नेपाली राष्ट्रिय पुरुष फुटबल टिमका फरवार्ड अञ्जन विष्टले जितेका छन्। भलिबल खेलाडी अरुणा साई वर्षको उत्कृष्ट खेलाडी बनेकी छिन्। यता लाइफ टाइम अचिभमेन्ट अवार्डबाट ओलम्पियन रघुराज भुवन्त सम्मानित भएका छन्। खेलकुद समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। प्रधानमन्त्री विरुद्ध सर्वोच्चमा रिट दर्ता, प्रचण्डलाई कानुनी कठघरामा उभ्याउनु पर्ने रिट निवेदकको तर्क। विस्तृत शान्ति सम्झौता कार्यान्वयनमा माओवादी धारेकै ठाउँ। 16 वर्ष पुग्दा पनि शान्ति प्रक्रिया निष्कर्षमा पुग्न नसकेपछि दलहरू दबावमा, न्याय निरूपणमा सरकार र आयोग नै गैर जिम्मेवार। राष्ट्रपति निर्वाचनको मौन अवधिमा पनि दलहरू सांसद रिजाउनै व्यस्त, आफ्ना सांसदलाई भोलि काठमाडौँ आइपुग्न निर्देशन। राष्ट्रपा र राप्रपा भने अझै अनियमित। निवृत्ति भरण सुधार योजना विरुद्ध फ्रान्सका मजदुर सङ्गठन आन्दोलित, हडतालले अर्थतन्त्रमा क्षति पुग्ने आकलन, आर्थिक बोझलाई सल्टाउन परिमार्जन गर्ने पनि राष्ट्रपतिको तर्क। र पल्सर स्पोर्ट्स अवार्डमा अलमुल्तारी वर्ष प्रशिक्षक घोषित, अञ्जन विष्ट र अरुणा साई वर्षको उत्कृष्ट खेलाडी, लाइफ टाइम अचिभमेन्ट अवार्ड रघुराज वन्तलाई। हवस् त, यो हो समाचार सकियो। समाचार बुलेटिनका साथै यो हो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो हो टेलिभिजन.com, यो हो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो हो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला यो हो टेलिभिजन। नमस्कार।